हेलो ट्रेडर्स, वेलकम इन ट्रेडिङ लर्नर। कुनै पनि ट्रेडर्सले मार्केटमा टाइम चाहिँ दिन्छ र पनि एउटा प्रोफिटेबल ट्रेडर भन्न सक्दैन। एउटा बिगिनरदेखि एउटा जुन ट्रेडिङमा फेसेसहरू हुन्छन् त्यो फेसेस चाहिँ कसरी हामी चाहिँ एउटा प्रोफिटेबल ट्रेडरको फेसेसमा चाहिँ हामी ट्रान्सफर गर्न सक्छौँ भन्ने विषयमा आज हामी कुरा गर्नेछौँ। आजको भिडियो एकदमै हेल्पफुल हुनेछ। भिडियोलाई लास्टसम्म हेर्नुहोला। हामी कुनै एउटा बच्चालाई पनि बाइ सेल गर्न लगाउँछौँ भने उसको प्रॉफिट गर्ने र लस गर्ने चान्स भनेको 50-50% हुन्छ। किनभने मार्केट एउटै रेन्जमा र एउटै ठाउँमा चाहिँ कहिले पनि अड्केर बस्दैन। या चाहिँ मार्केट तल झर्छ या चाहिँ माथि जान्छ। यो एउटा यस्तो खालको चाहिँ जर्नी हुन्छ कि ट्रेडिङमा एउटा फेजदेखि अर्को फेजसम्म चाहिँ मान्छेले हिँड्नुपर्छ। एउटा बिगिनरले स्टार्ट गरेदेखि मार्केटको स्ट्रक्चर बुझ्दासम्म चाहिँ उसले टेक्निकल एनालाइसिसमा मात्रै फोकस गरेको हुन्छ र उसले चाहिँ मार्केटको स्ट्रक्चर मात्रै बुझ्नमा ध्यान दिएको हुन्छ। त्यसभन्दा पछाडि एउटा यस्तो फेज आउँछ जहाँ चाहिँ हामीले आफूलाई बुझ्ने गर्छौँ। एउटा सर्टेन अमाउन्ट लस गरिसके भन्दा पछाडि सर्टेन टाइम पनि हामीलाई चाहिँ लस भएको फिलिङ हुन्छ। जब चाहिँ हामीले 2 वर्ष 3 वर्ष मार्केटमा दिइसकेका हुन्छौँ तब पनि हामी प्रोफिटेबल ट्रेडर बन्न सकेका हुँदैनौँ। तब पनि हाम्रो पिएनएल चाहिँ रेडमै हुन्छ। तब पनि हामीले कुनै पनि खालको ग्रो गर्न सकेका हुँदैनौँ। त्यसभन्दा पछाडि हामीलाई फिल हुन्छ कि ट्रेडिङ भनेको एउटा चार्ट एनालाइसिस, एउटा एब्जर्भिङ अथवा चाहिँ टेक्निकल एनालाइसिसको मात्रै काम होइन रहेछ। त्यसभन्दा पछाडि हामी चाहिँ बुझ्न खोज्छौँ, बुझ्न थाल्छौँ कि कहाँनिर मेरो गल्ती छ र मैले सुधार्नुपर्ने कुराहरू के छ भनेर हेर्दाखेरिमा चाहिँ त्यसभन्दा पछाडि हामी चाहिँ भेटाउँछौँ कि हाम्रो डिसिप्लिन अनि हाम्रो डिसिजन मेकिङ क्वालिटी अनि हाम्रो फोमो, हाम्रो ग्रिड कति चाहिँ मार्केटलाई हामीले हेर्ने नजर चाहिँ कस्तो छ। त्यसभन्दा पछाडि एउटा हाम्रो नजर पनि फेरिन्छ मार्केटलाई हेर्ने। त्यसभन्दा पछाडि हामीले आफ्नो कमजोरीतर्फ ध्यान दिन्छौँ। त्यसभन्दा पछाडि हामीले मार्केटसँग लड्दैनौँ कि हामी आफूसँग लड्छौँ। आफूमा चाहिँ डिसिप्लिन बिल्डअप गर्छौँ, आफ्नो फोमोमा फोकस गर्छौँ अनि हामीले चाहिँ आफ्नो ग्रिडलाई कम गर्ने प्रयास गर्छौँ। हाम्रो एउटा आफू चाहिँ साइकोलोजीमा चाहिँ हामीले फोकस गर्छौँ र त्यसभन्दा पछाडि चाहिँ एउटा बिस्तारै जुन प्रोफिटेबल ट्रेडरको जर्नी हुन्छ त्यसभन्दा पछाडि चाहिँ ओपन हुन्छ। भनिन्छ कि एउटा ट्रेडरको गहना भनेको उसको स्ट्राटेजी हुन्छ। म चाहिँ यो कुराको एकदमै विपरीतमा छु। किनभने मार्केट कहिले पनि एउटै फर्ममा कहिले पनि चलिरहेको हुँदैन। आजभन्दा 10 वर्ष पहिले मार्केट ब्रेकआउटमा चल्थ्यो। मार्केटलाई एउटा क्यान्डलले पनि डिसिजन दिन्थ्यो कि म यतातिर जाँदैछु, यतातिर मोड्दैछु भनेर। तर अहिलेको टाइममा भनेको मार्केट हामीसँग त्यस्तो रहेन। अहिले मार्केटमा त्यो ब्रेकआउटले काम गर्दैन, त्यो एउटा कुनै पनि चार्ट प्याटर्नले काम गर्दैन, कुनै पनि एउटा क्यान्डलले काम गर्दैन। इभेन हामीले स्ट्राटेजी पनि महिनौ पछि चाहिँ फेर्दै जानुपर्ने हुन्छ। त्यो भएर मार्केटमा सबैभन्दा ठुलो कुरा भनेको चाहिँ लिक्विडिटी हो। लिक्विडिटी भनेको बिग प्लेयरहरूको एउटा कमजोरी हो क्या। उनीहरूले हामीलाई लिक्विडेट गर्नको लागि हाम्रो स्ट्राटेजीलाई युज गरिरहेका हुन्छन्, हामीले हेर्ने चार्ट प्याटर्नलाई युज गरिरहेका हुन्छन् हामीलाई लिक्विडेट गर्नको लागि। र त्यही चार्ट प्याटर्न, त्यही क्यान्डल स्टिक, त्यही स्ट्राटेजी चाहिँ हामीले त्यही एसएमसी, त्यही आइसिटी हामीले युज गरिरहेका हुन्छौँ। यसले पनि हामीलाई प्रोफिटेबल ट्रेडर बन्नबाट रोक्न कुनै न कुनै ठाउँमा चाहिँ रोल निर्वाह गरिरहेको हुन्छ। अहिले मार्केटमा हामीलाई 10% 20% मात्रै ठोकिरहेको होला, तर कुनै टाइममा गएर चाहिँ हाम्रो यही चार्ट प्याटर्न, हाम्रो यही क्यान्डलले चाहिँ बिग प्लेयरहरूलाई, बिग ब्याङ्कहरूलाई अनि इन्स्टिच्युटहरूलाई हामीलाई नै लिक्विडेट गर्नको लागि हामी आफै उसलाई चाहिँ प्रोत्साहित गरिरहेका हुनेछौँ। त्यो भएर मार्केटको फर्म अनुसार आफूले पनि चेन्ज हुनको लागि चाहिँ हामीले कुनै पनि एउटा इन्डिकेटरमा बेस हुनु हुँदैन। एउटा एसएमसी, एउटा आइसिटीमा चाहिँ हामीले आधारित रहेर आफ्नो ट्रेडिङको पुरै चाहिँ 100% चाहिँ उसलाई दिनु हुँदैन। इभेन म चाहिँ चार्टमा भोल्युमको पनि युज गरिरहेको हुँदैन। मेनली तपाईँले चाहिँ चार्ट कसरी काम गरिरहेको छ भन्ने कुरालाई धेरै फोकस गर्नुपर्छ। कहाँनिर धेरै रिटेलरहरू ट्र्याप भइरहेका छन्, बिग प्लेयरहरूले कसरी एन्ट्री गर्यो, कसरी एक्जिट गर्यो, कसरी रिटेल ट्रेडरहरूलाई लिक्विडेट गरायो, त्यो कुरामा हामीले फोकस गर्नुपर्छ। र त्यो कुरामा हामीले फोकस गऱ्यौँ भने प्रोफिटेबल ट्रेडरको जर्नीमा चाहिँ केही न केही धेरै हेल्प पुग्नेछ। एउटा नन प्रोफिटेबल ट्रेडरदेखि चाहिँ हामीलाई प्रोफिटेबल जर्नीमा
लानको लागि एकदमै हेल्पफुल गर्नेछ। मेनली लिक्विडिटीमा चाहिँ ट्रेड गर्नको लागि, लिक्विडिटी बुझ्नको लागि म चाहिँ एकदम हाइली रिकमेन्ड गर्छु। अहिले मार्केटलाई यसरी एउटा खेलौना बनाइसके, एउटा कुनै पनि ब्याङ्कको, पोलिटिकलको, एउटा पोलिटिक्सको एउटा ट्विटले पनि मार्केटमा धेरै इम्प्याक्ट गर्छ। फन्डामेन्टल एनालाइसिस राम्रो गर्ने प्रयास गरौँ, न्युजहरू हेर्ने प्रयास गरौँ। मार्केट बुझ्न धेरै कम्प्लिकेटेड छैन, हामीले नै आफूले कम्प्लिकेटेड बनाइरहेका हुन्छौँ। हामीले आफै चाहिँ हाम्रो क्वालिटीलाई एउटा सीमित ठाउँमा अड्काइरहेका हुन्छौँ क्या, जुन कि एउटा हुन्छ नि इन्डिकेटरमा अड्काइरहेका हुन्छौँ, एउटा हामीले चार्ट प्याटर्नमा अड्काइरहेका हुन्छौँ। यसो गऱ्यो भने हामी प्रोफिटेबल मात्रै हुन सक्दैनौँ कि इभेन हाम्रो लिक्विडेट हुने चान्स पनि एकदमै हाई हुन्छ। त्यो भएर चाहिँ चार्टमा पनि एउटा यस्तो कुरा खोज्ने प्रयास गरौँ कि कहाँनिर धेरै रिटेलरहरू ट्र्याप भइरहेका छन्, कहाँनिर इन्स्टिच्युटहरूले चाहिँ एन्ट्री लगाइरहेको छ, कहाँनिर बिग ब्याङ्कहरूले चाहिँ गेम पलट्न खोज्दैछन्। म बिगिनरलाई एकदम हाई रिकमेन्ड गर्छु कि अबको स्ट्रक्चर चाहिँ त्यो एउटा क्यान्डलमा मास्टरी गरेर, एउटा चार्टमा मास्टरी गरेर आफ्नो अमाउन्ट हालेर सिधै चाहिँ ट्रेडिङ स्टार्ट गरेर सिधै हामीले लाखौँ हालेर चाहिँ हामीले ट्रेडिङ स्टार्ट गर्ने ठाउँ चाहिँ अहिलेको मार्केट रहेको छैन। त्यो भएर फर्स्टमा चाहिँ डेमो ट्रेडिङदेखि स्टार्ट गर्नुहोस्। फर्स्टमा चाहिँ मार्केटको स्ट्रक्चर पुरै बुझेर चाहिँ तपाईँ चाहिँ मार्केटमा चाहिँ आफ्नो पैसा हालेर चाहिँ एन्ट्री गर्नुहोस्। चार्ट प्याटर्न काम गर्दैन, इन्डिकेटर काम गर्दैन, एसएमसी आइसिटी काम गर्दैन भन्ने कुरा चाहिँ होइन कि, तर त्यसलाई चाहिँ पहिला नै ब्याक टेस्ट गरेर पुरै त्यसमा चाहिँ मास्टरी गरेर मात्रै हामी एन्ट्री गरौँ, हामी इन्टर गरौँ रियल मार्केटमा चाहिँ। तपाईँ डेमो ट्रेडिङदेखि स्टार्ट गर्न म चाहिँ हाइली रिकमेन्ड गर्छु। र अहिले इन्टरनेसनल ट्रेडिङको लागि चाहिँ एकदमै बेस्ट ब्रोकर भनेको चाहिँ एक्सनेस ब्रोकर छ हामीसँग। मैले एक्सपिरियन्स लिएको एकदम स्प्राइड एकदमै कम छ, एउटा एक्सपिरियन्स एउटा चाहिँ पुरानैदेखि एउटा ट्रस्ट कमाएको कम्पनी पनि हो कि। डेमो ट्रेडिङ पनि तपाईँ सजिलै गर्न सक्नुहुन्छ, रियल मार्केट रियल चार्ट हेर्न सक्नुहुन्छ। त्यो भएर लिङ्क तल डिस्क्रिप्सन र पिन कमेन्टमा छोडिदिएको छु, त्यहाँबाट तपाईँ एक्सनेसमा केवाइसी भेरिफाई गरेर ट्रेडिङ स्टार्ट गर्न सक्नुहुन्छ। अहिले हाम्रो जेनेरेसन जुन एउटा डिस्टर्बिङ को सिचुएसनमा फँसेको छ, अड्केको छ, तपाईँको गोल फाइनेन्सियल फ्रिडम एचिभ गर्ने, एउटा ट्रेडिङ, एउटा सेयर मार्केट बुझ्ने एउटा मनी माइन्डसेट छ भने तपाईँ लाइफमा एकदमै अगाडि बढ्न सक्नुहुन्छ। यो भनेको एकदमै डिस्टर्बिङ जेनेरेसन हो, योभन्दा अलि फरक बन्ने प्रयास गरौँ, धेरै फोनमा टाइम वेस्ट नगरौँ, आफ्नो फ्यामिलीको पनि केयर गरौँ, आफ्नो फ्युचरको पनि केयर गरौँ। र फ्युचर एउटा यस्तो ठाउँमा चाहिँ फ्युचर बनाउनुहोस् कि जहाँ चाहिँ तपाईँको कम्पिटिसन चाहिँ अलमोस्ट जिरो कम्पिटिसन हो क्या होस् क्या। तपाईँले मार्केटमा भनेको तपाईँले बिग ब्याङ्कहरूसँग चाहिँ कम्पिटिसन गर्ने हो, कुनै पनि स्यालेरीसँग कम्पिटिसन गर्ने होइन, कुनै पनि स्यालेरीसँग कम्पिटिसन गर्ने होइन। त्यो भएर एउटा यस्तो फ्युचर रोज्नुहोस् कि जहाँ चाहिँ तपाईँको कम्पिटिसन तपाईँसँग मात्रै होस् क्या, तपाईँको आफूसँग कम्पिटिसन होस्। यस्तो खालको तपाईँको प्रोफेसन भयो भने तपाईँलाई एआई आए पनि फरक पर्दैन, तपाईँलाई चाहिँ जेनेरेटिभ एआई आए पनि फरक पर्दैन। तपाईँलाई चाहिँ एउटा यस्तो खालको फ्युचर चाहिँ सेक्युर गर्नुहोस् कि यो दुनियाँ जति नै डेभलप भए पनि, जति नै एआई आए पनि, जति नै एजेन्टिक एआई आए पनि हाम्रो फ्युचर हाम्रो हातमा होस् र सेक्युर होस्, म यही नै चाहन्छु। थ्याङ्क यू सो मच भिडियो लास्टसम्म हेरिदिनु भएकोमा, र च्यानललाई सब्सक्राइब गरिदिनु होला, ट्रेडिङ लर्नरलाई फलो गरिदिनु होला। आगामी दिनहरूमा कस्तो खालको कन्टेन्ट बनाउने त्यो कुराहरूमा पनि तपाईँले चाहिँ इन्फर्मेसन दिनु होला। थ्याङ्क यू सो मच।